म क्षितिज सुवेदी कन्डिसन प्रोबेबिलिटीको क्वेसन सल्भ गर्ने क्रममा छु। हामी यो जुन प्रोबेबिलिटीको क्वेसन सल्भ गर्ने क्रममा अहिलेको यो क्लासमा कन्डिसन प्रोबेबिलिटी, यो कन्डिसन प्रोबेबिलिटी सल्भ गर्नुभन्दा पहिला खास के हो कन्डिसन प्रोबेबिलिटी त अलिकति मिनिङ बुझाउँछु म। कन्डिसन छ भनेपछि केही भइसक्यो हुनुपर्छ, केही ह्यापेनमा हुनुपर्छ, केही चिज नोन हुनुपर्छ है। भनेपछि केही चिजलेलाई पहिले इन्फर्मेसन थाहा भइसक्यो हुन्छ अनि त्यसपछि यस्तो भइसक्यो भने है अब यस्तो हुने चान्स कति है त्यो सोध्ने हो। जस्तै मैले यहाँनिर एउटा क्वेसन बनाएको छु, द प्रोबेबिलिटी द्याट बोय विल पास इन इङ्ग्लिस इज 0.6 भनेको छ। अनि प्रोबेबिलिटी द्याट हि विल पास म्याथमेटिक्स इन म्याथमेटिक्स इज 0.40 रहेछ। एन्ड द प्रोबेबिलिटी द्याट हि विल पास इन बोथ सब्जेक्ट इज 0.2। वाट इज द प्रोबेबिलिटी द्याट बोय हु हेज पास इन इङ्ग्लिस विल अल्सो पास इन म्याथमेटिक्स भनेको छ कि। भनेपछि एउटा बोइजले इङ्ग्लिसमा पास हुने चान्स यो, अनि त्यसपछि म्याथमेटिक्समा पास हुने चान्स, इङ्ग्लिसमा पास हुने चान्स उसको लागि अहिले कति छ 0.60 छ। म्याथमेटिक्समा पास हुने चान्स 0.40 छ। अब दुईटैमा पास हुने चान्स उसको कति छ त 0.2 छ। यसरी दिएको थियो पहिला। त्यसपछि वाट इज द प्रोबेबिलिटी द्याट द बोय हु हेज पास इन इङ्ग्लिस विल अल्सो पास इन म्याथमेटिक्स। हु हेज पास इन इङ्ग्लिस के थाहा भइसक्यो, इङ्ग्लिसमा पास भइसक्यो भने अब त्यो मान्छे यदि छुट्टा छुट्टै कुरा गर्ने हो भने है, छुट्टा छुट्टै कुरा गर्ने इङ्ग्लिसमा पास हुन्छ 0.60, म्याथमा पास हुन्छ 0.40 र दुईटैमा पास हुन्छ 0.20 छ। अब एउटा चिज ह्यापेन भइसकेको छ यहाँनिर, के थाहा भइसक्यो भन्दा ऊ इङ्ग्लिसमा पास भइसक्यो भनेपछि इङ्ग्लिसमा पास भइसक्यो भनेपछि त कहाँभित्र पर्न पऱ्यो, अब यो भित्र पर्न पऱ्यो नि। किनकि हामीले जहिले पनि प्रोबेबिलिटी लेख्दा पी इक्वल्स टु एम बाई एन लेख्छ। अब उसलाई अहिले हामीले त्यो नोन भनेको कन्डिसन भनेको चाहिँ के भन्दा यस्तो चिज ह्यापेन भइसक्यो भनेर सोध्या भने हो क्या क्वेसनले। यस्तो चिज भइसक्यो भने अब यो हुने चान्स कति छ। अब केमा ह्यापेन भइसक्यो, इङ्ग्लिसमा पास भइसक्यो भनेपछि त यतातिर त पढ्दै पर्दैन, यहाँ पनि पढ्दै पर्दैन, यहाँ पनि पर्दैन, किनभने यति रिजन भनेको इङ्ग्लिसमा पास हुने रिजन भनेपछि टोटलमा के भइसक्यो इङ्ग्लिसमा पास भइसक्यो भनेपछि तल बस्नेको यानको ठाउँमा यति। अब त्यो स्टुडेन्ट इङ्ग्लिसमा नि पास भइसक्यो, अब म्याथमा नि पास हुन्छ, कहाँभित्र पऱ्यो भने यो भित्र पऱ्यो भने मात्र म्याथमा नि पास हुन्छ। किनभने यहाँ त पढ्दै पर्दैन, यहाँ पऱ्यो भने त त्यो म्याथमा मात्र पास हो, यहाँ पढ्दै पर्दैन, यहाँ त दुइटैमा फेल हो। इङ्ग्लिसमा पास भइसक्यो त्यहाँ मैले यो सर्कल ला जति भित्र पर्न पऱ्यो। अब म्याथमा नि पास हुने भने चाहिँ यो मैले स्याडो ला पार्टमा पर्न पऱ्यो भनेपछि यम भनेको फेभरेबल केस भनेको यतिभित्र पऱ्यो भनेपछि पी इन्टरसेक्सन भयो कसको ई र यमको इन्टरसेक्सन माथि बस्यो। अनि जुन चिज नोन छ त्यो चाहिँ तल बस्यो भनेपछि यसको फर्मुला लेख्ने तरिकै यही हो। जे चिज ह्यापेन भइसक्यो हुन्छ, जे चिज नोन भइसक्यो हुन्छ त्यो तल बस्छ र अर्को चिज के सोध्छ त्यो र ह्यापेन भइसक्यो इन्टरसेक्सन चाहिँ कहाँ बस्छ माथि बस्छ। भनेपछि यसलाई लेख्ने कसरी त अन्त इङ्ग्लिसमा पास भइसक्यो त्यो यसो लेख्छ पछाडि बस्छ। अब त्यो मान्छे त्यो बोइज म्याथमा नि पास हुने चान्स कति भन्दा फर्मुला यो भयो के। तर यहाँनिर फर्मुला कसरी बन्ने भयो भन्दा प्रोबेबिलिटी द्याट बोय हु हेज पास इन इङ्ग्लिस विल पास इन म्याथमेटिक्स अल्सो भन्यो भने इङ्ग्लिसमा पास भइसक्यो, अब त्यो मान्छे म्याथमेटिक्समा पनि पास हुने कति त भन्दा पिएम इन्टरसेक्सन ई अपन पिई। जे चिज ह्यापेन हुन्छ ह्यापेन भइसकेको छ त्यो तल बस्यो 0.6 र यो माथि भनेको कति त 0.2 भनेपछि यो भनेको 0.3। यसरी हामीले के गर्ने हो भन्दा यो कन्डिसन प्रोबेबिलिटी सल्भ गर्छ। अब कन्डिसन प्रोबेबिलिटीको मेन बुझ्न पर्ने भनेकै 0.33 मेन बुझ्न पर्ने भनेकै के हो भन्दा के चाहिँ ह्यापेन भइसकेको छ, के चाहिँ नोन छ त्यो चाहिँ थाहा हुनु पऱ्यो, त्यसको भ्यालु तल बस्छ। जे चिज हामीले सोधेको छ त्यो थाहा भएको र सोधिरहेको क्वेसनको चाहिँ इन्टरसेक्सन चाहिँ के भन्छ माथि बस्छ। पछि त्यही भएर नर्मली फर्मुला कन्डिसन प्रोबेबिलिटी यो भन्यो भने प्रोबेबिलिटी अफ अकरेन्स अफ बी गिभन द्याट ए ह्याड अलरेडी अकर्ड, ए अकर्ड भइसक्यो भने ए तल बस्यो बी बी इन्टरसेक्सन ए अथवा ए इन्टरसेक्सन बी जे भने एउटै। अनि बी नोन भइसक्यो ए ह्यापेन हुने चान्स कति भन्यो भने बी ए इन्टरसेक्सन बी अपन पिबी। जे चिज नोन छ त्यो तल बस्छ र जे चिजको सोधेको छ त्यसको इन्टरसेक्सन। यति चाहिँ याद गर्ने पऱ्यो यो। अब हामीले यहाँनिर क्वेसन यो सल्भ गराउँछौँ। अब यहाँनिर मसँग क्वेसनमा के छ भन्दा गिभन द्याट पिए इक्वल्स टु कति छ त पिए इक्वल्स टु 3/14 छ, अनि पिबी इक्वल्स टु 1/6 छ, पिसी इक्वल्स टु 1/3 छ, पिएसी भनेको ए इन्टरसेक्सन सी 1/7 छ। फाइन्ड द प्रोबेबिलिटिज। अब यहाँनिर प्रोबेबिलिटी अफ ह्यापेनिङ ए सी अलरेडी ह्यापेन भइसक्यो भनेपछि एसी ए इन्टरसेक्सन सी भने यो
अपन PC नोन C छ भनेपछि A इन्टरसेक्सन C भनेको छ 1/7 अपन C भनेको छ त C भनेको 1/3 भनेपछि यो 1/7 इन्टु 3/1 भनेपछि 3/7 भयो। अब सेकेन्डमा प्रोबेबिलिटी अफ ह्यापनिङ अफ C गिभन द्याट A अलरेडी ह्यापन भइसकेपछि तल PA बस्ने भयो माथि त PA इन्टरसेक्सन C नै भइहाल्यो भनेपछि 1/7 अपन A को कति छ त A को 3/14 छ भनेपछि 1/7 इन्टु 14/3 क्यालकुलेटर थिचे पनि मैले यहाँ 7 2 2/3 यसरी कन्डिसन प्रोबेबिलिटी हो के मिनिङ चाहिँ के बुझ्नु पर्यो भने एउटा चिज चाहिँ ह्यापन भइसकेको हुन्छ त्यहाँ कन्डिसन प्रोबेबिलिटी फेरि अर्कोसँग झुकेरलाई फेरि भन्छ इट इज नोन द्याट इट इज गिभन द्याट इट हेज अलरेडी अकर्ड है भनेपछि यो वर्ड आउनु पर्यो इट इज नोन द्याट अथवा इट इज गिभन द्याट इट ह्यापेन अथवा इट इज अलरेडी ह्यापेन जस्तो अहिले केसमा हु हेज पास इन इङ्ग्लिस भनेर भन्छ क्या नि इङ्ग्लिसमा चाहिँ पास भइसक्यो यसरी ल्याङ्ग्वेजमा भन्छ त्यो भन्या चिज चाहिँ नोन हो यदि त्यस्तो भन्दैन भने चाहिँ फेरि त्यो कन्डिसन प्रोबेबिलिटी हुँदैन है मेन्सन हुनपर्छ यो चिज चाहिँ ह्यापेन भइसक्यो यो चिज चाहिँ भइसक्यो भनेर हुन्छ। अब अर्को क्वेसन गराउँछु यो चाहिँ बेसिक क्वेसन गराएँ अब एक्जाममा सोधेको क्वेसनहरू सल्भ गर्छु है म। अब यो कन्डिसन प्रोबेबिलिटीको क्वेसन सल्भ गर्ने क्रममा यहाँनिर मसँग क्वेसन के छ भन्दा 200 इम्प्लोइज इन म्यानुफ्याक्चरिङ कन्सर्न हैन एज फलोइङ इन्फर्मेसन इम्प्लोइज त्यहाँ छ एउटा क्याटेगोरी छोडेको छ फिमेल र मेल अर्को छ स्किल लेभल अनुसार हाई लो यो 45 भनेको के हो यो 45 भनेको फिमेल 45 चाहिँ हाइली स्किल छ भने अनि यो 55 भनेको चाहिँ फिमेल 55 जना चाहिँ लो स्किल छ भनेपछि टोटलमा फिमेल कति जना छ 100 जना त्यसरी मेल टोटलमा 100 जना हो त्यो 100 जना मध्ये 65 हाई स्किल 35 लो स्किल यसरी भन्यो। अब यो अनुसार क्याटेगोरी कुरा गऱ्यो भने चाहिँ हाई स्किल भयो टोटलमा 110 जना छ लो स्किल भएको 90 छ भनेपछि सबैको क्याटेगोरी छ। अब हामीलाई यहाँनिर सोधेको चाहिँ के भन्दा इफ अ पर्सन सेलेक्टेड एट ऱ्यान्डम इज फाउन्ड टु बी हाइली स्किल्ड भनेपछि नोन भइसक्यो है एउटा पर्सन छान्यो त्यो चाहिँ हाइली स्किल भयो भनेपछि हाइली स्किल नोन भइसक्यो वाट इज द प्रोबेबिलिटी द्याट पर्सन इज मेल भनेपछि अब सोध्यो पर्सन इज मेल। अब हामीले यहाँनिर गर्दा के हुन्छ भने जे चिज नोन हुन्छ त्यो हामी यसरी लेख्छ जस्तै हाई स्किल परिसक्यो अब त्यो मेल पर्ने चान्स कति भनेर सोधे हो भनेपछि माथि बस्ने भयो कति मेल र इन्टरसेक्सन हाई स्किल तल बस्ने भयो कति त जे चिज नोन हुन्छ त्यो हाई स्किल। अब यहाँ खास छानेको मान्छे कतिजनाबाट मान्छे छानेको 200 जनाबाट 200 जनाबाट भनेपछि अब मेल र हाई स्किलको कति छ त मेल पनि भएको र हाई स्किल पनि भएको यो 65 भनेपछि खास मेल पनि र हाई स्किल पनि भएको भनेपछि मेल एन्ड हाई स्किल यो कति नि भयो त छानेको त 200बाट 65 अपन 200 हो। त्यसै गरी अर्को हाई स्किल भनेको चाहिँ कति भयो त हाई स्किल भनेको किन नोन हाई स्किल भनेको टोटलमा हाई स्किल कति हो 110 भनेपछि 110/200 भनेपछि यो राख्दाखेरि कति राखिनु भयो त मेल एन्ड हाई स्किल भनेको 65 अपन 200 यो यसको भ्यालु हो यसको भ्यालु हो। अब हाई स्किल भनेको कति भयो त हाई स्किल भनेको 110/200 भयो। अब 200 क्यान्सल भयो बच्यो कति त 65 अपन 110 भनेपछि 65 अपन 110 भनेको 0.591 तर अब हामीले लेख्दा चाहिँ यो चाहिँ मिनिङ भयो। अब हामीले लेख्दा चाहिँ के गरे हुन्छ सिधै भन्दा जस्तै जसरी यहाँ डिभाइड गर्ने नम्बर सेम हुन्छ यो क्यान्सल आउट भइहाल्छ त्यही भएर उसले भनेको चिज नोन चिज र सोधेको चिजको इन्टरसेक्सन माथि भनेपछि यहाँनिर आयो यो 65 अनि जे चिज नोन छ त्यसको टोटल चाहिँ तल हुन्छ जस्तै 65 अपन 110 सिधै लेख्न पनि सक्यो भनेपछि 65 अपन 110। त्यसै गरी सेकेन्डमा सोधेको छ कता फिमेल भनेको छ के वा इफ द पर्सन सेलेक्टेड ऱ्यान्डमली इज फाउन्ड टु बी हाइली स्किल त भइसक्यो भने वाट इज द प्रोबेबिलिटी द्याट पर्सन इज फिमेल भनेपछि सेकेन्डमा फिमेल हुनु पर्यो के चाहिँ नोन छ त हाई स्किल भनेपछि माथि बस्ने भयो फिमेल इन्टरसेक्सन हाई स्किल
तल बस्ने भयो हाई स्केल। अनि फिमेल पनि भएको र हाई स्केल पनि भएको कतिजना हो त 45 हो। खास त्यो 45 प्रोबेबिलिटी भन्दै चाहिँ 45/200 अनि टोटल चाहिँ कति हो त 110/200। अब यसरी लेखे पनि होइन भने 45/110 45/110 है। मिनिङ चाहिँ कसरी त्यो भन्दा खास हुन त 45/200 किन 200 बाटै झिक्या आउन त 45/200 खास यसलाई 45/200 प्रोबेबिलिटी अफ गेटिङ इन्टरसेक्सनको भ्यालु अनि तल चाहिँ 110/200 हो। मैले जस्ट यसलाई सर्टकट यसरी लेख्न पाइयो। जे चिज नोन हुन्छ त्यो चाहिँ तल बस्ने होइन भनेपछि नोन अहिले हाई स्केल भनेपछि 110 भयो माथि 45/110 0.409 भयो। अब कन्डिसनकै अर्को क्वेसन सल्भ गर्दैछु। कन्डिसन प्रोबेबिलिटीको क्वेसन सल्भ गर्दा अर्को क्वेसन चाहिँ मसँग यहाँनिर के हुनेछ नि द फलोइङ इन्फर्मेसन वाज अब्टेन कन्सर्निङ 1000 इम्प्लोइज अफ एन इन्डस्ट्रियल कन्सर्न हुनेछ। डिपार्टमेन्ट दिएको छ एउटा म्यानुफ्याक्चरिङ प्रोडक्सन कन्ट्रोल र क्वालिटी कन्ट्रोल भनेपछि एउटा डिपार्टमेन्ट अनुसार अर्को जेन्डर सेक्स अनुसार छुट्याएको छ मेल र फिमेल भनेर। अनि पछि यो 280 भनेको म्यानुफ्याक्चरिङ डिपार्टमेन्टको मेल हो, यो 220 भनेको म्यानुफ्याक्चरिङ डिपार्टमेन्टको फिमेल हो भनेपछि टोटल म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा 500 जना काम गर्दैछ। प्रोडक्सन कन्ट्रोलमा 175 मेल र 125 फिमेल गर्छ भनेपछि टोटलमा 300 जना हुँदो रहेछ प्रोडक्सन कन्ट्रोलमा। र क्वालिटी कन्ट्रोलमा 115 मेल र 85 फिमेल गर्दा 200 जना। अनि यसरी त्यो टोटल म्यानुफ्याक्चरिङको 500 प्रोडक्सन कन्ट्रोलको 300 क्वालिटी कन्ट्रोलको 200 र टोटलमा मेल कति रहेछ 570 जना रहेछ, टोटलमा फिमेल 430 जना रहेछ। अनि पछि मेल यसरी छुट्टाएको छ। फर्स्टमा क्वेसन हुन्छ इफ एन इम्प्लोइज इज चुजन एट ऱ्यान्डम व्हाट इज द प्रोबेबिलिटी द्याट इम्प्लोइज चुजन इज मेल। मेल पनि प्रोबेबिलिटी कति त्यो सोधेको। गिभन द्याट अब यो चाहिँ नोन कन्डिसन गिभन द्याट ही बिलोङ्स टु प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट भनेपछि सुरुवातको लागि सोध्यो मेल के चाहिँ थाहा भइसक्यो गिभन द्याट ही बिलोङ्स टु प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट भनेपछि यसको लागि कति भयो त माथि मेल इन्टरसेक्सन प्रोडक्सन कन्ट्रोल अपन के नोन भइसक्यो प्रोडक्सन कन्ट्रोल। पछि अब मेल र प्रोडक्सन झिकेको 1000 बाटै मैले अर्को क्वेसनमा यो नक्ली क्वेसन पनि भनिरहेको थिएँ भनेपछि मेल र प्रोडक्सन कन्ट्रोल भयो मेल पनि पऱ्यो र प्रोडक्सन कन्ट्रोल यो 175 भयो भनेपछि 175/1000 हो यसको खास भ्यालु 175/1000 किन प्रोबेबिलिटीको टर्ममा निकाल्नु पऱ्यो नि त। त्यसै गरी अब प्रोडक्सन कन्ट्रोलको चाहिँ टोटल के छ त प्रोडक्सन कन्ट्रोलको टोटल 300 छ भनेपछि 300/1000 भनेपछि 300/1000 भयो। खास भएको यसरी हो यो 1000 र यो 1000 क्यान्सल हुँदाखेरि बच्यो कति हो भनेपछि 175/1000 पछि 175/300 0.583 है भनेपछि हामीले लेख्दाखेरि याद गर्नु पऱ्यो सिधै डाइरेक्ट पनि लेख्न सक्छ भनेपछि प्रोडक्सन कन्ट्रोलको मेल 175 टोटलमा 300 जे चिज सोधेको हो र नोन छ त्यसको इन्टरसेक्सन माथि नोन भएको चिज तल। त्यसै गरी सेकेन्डमा सोधेको छ कता फिमेल इम्प्लोइ चुजन इज फिमेल व्हाट इज द प्रोबेबिलिटी द्याट इम्प्लोइ चुजन इज फिमेल भनेको छ फिमेल पनि कति गिभन द्याट यो चाहिँ नोन हो फिमेल सी बिलोङ्स टु म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट म्यानुफ्याक्चरिङमा भनेपछि पी फिमेल इन्टरसेक्सन म्यानुफ्याक्चरिङ अपन म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङको टोटल भनेको कति हो म्यानुफ्याक्चरिङको टोटल भनेको 500 हो 500/1000 त भइहाल्यो यो। अब माथि फिमेल इन्टरसेक्सन म्यानुफ्याक्चरिङ फिमेल इन्टरसेक्सन म्यानुफ्याक्चरिङको 220 पछि 220/1000 220/500 भनेको 0.44 यसरी यो कन्डिसन प्रोबेबिलिटीको क्वेसन सल्भ भयो। यो क्लास यति नै नेक्स्ट क्लासहरुमा यस्तै अरु क्वेसनहरु सल्भ गर्छु। थ्यांक यू।